सबै प्रधानमन्त्रीहरू असफल हुने यो कस्तो व्यवस्था हो? किन सबै प्रधानमन्त्रीहरू असफल भइराख्नु भएको छ? बाबुराम भट्टराईजी समेतले नेतृत्व गर्नुभएको जनयुद्धका एजेन्डाहरू के थिए? तपाईहरुले गणतन्त्र ल्याउनु हो, यसलाई लोकतन्त्रको आवरणमा छोप्दिनु हो, यतिले मात्र पुग्यो तपाईहरुलाई। तर नेपाली जनताले के पाए? इन्डो पेसिफिक रणनीतिमा नेपाललाई फसाउनको निम्ति गणतन्त्र यो लोकतन्त्र ल्याउनु भएको हो, यसैको निम्ति जनयुद्ध गर्नु भएको हो। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 30औं श्रृङ्खलामा म उपस्थित भएको छु। प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतमा बहस जारी छ। विपक्षी राजनीतिक दलका नेताहरू सबैलाई प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने विश्वास भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ भन्ने बारेमा मैले केही विमर्श गर्न गइरहेको छु। यो देशमा गणतन्त्र स्थापना भएको 14 वर्ष भयो। 14औं गणतन्त्र दिवस यो देशले मनाइसकेको छ। यसमा गणतन्त्र आइसकेपछि यहाँ गणतन्त्रवादी धेरै नेताहरू प्रधानमन्त्री बनिसक्नु भयो। म केही प्रधानमन्त्रीहरूको नाम राख्न चाहन्छु। गिरिजाप्रसाद कोइराला जो गणतन्त्रभन्दा पहिले पनि प्रधानमन्त्री धेरै पटक भइसक्नु भएको थियो। सुशील कोइराला गणतन्त्र प्राप्तिपछि प्रधानमन्त्री बन्नुभयो। प्रचण्ड गणतन्त्र प्राप्तिपछि 10 वर्षे जनयुद्धको राप र तापबाट राजनीतिक व्यक्तित्व उदाएको निकै भरपर्दो आशा लाग्दो व्यक्तित्वका रूपमा उहाँले पनि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। माधव कुमार नेपाल जो नेकपा एमालेको निकै लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहनुभयो, महासचिवको जिम्मेवारीमा रहनुभयो, तर उहाँले देशको निम्ति के गर्नुभयो भन्ने कुरा उहाँ प्रधानमन्त्रीको रूपमा कार्यरत रहँदाका अवस्थाका निर्णयहरू आज पनि बालुवाटार काण्डका रूपमा चर्चित छन्। अन्य कतिपय काण्डहरू ओझेलमा परेका पनि हुन सक्दछन्। माधव कुमार नेपाल त्यस्ता पात्र हुनुहुन्छ जुन पात्रले संविधान सभाको 2वटा निर्वाचन क्षेत्रमा पराजय भोग्नु भएको थियो र पराजित हुँदाहुँदै पनि उहाँ संविधान सभामा टीका लगाएर प्रवेश गर्नुभयो सभासदको रूपमा। यो प्रथा नै सबभन्दा गलत प्रथाको सुरुवात भएको थियो। यो प्रथा सुरुवात गर्नमा गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपाल नै निर्णायक व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। यो कुनै पनि लोकतान्त्रिक परिपाटीमा सुहाउने प्रथा होइन। टीका प्रथा राजतन्त्रात्मक संस्कारमा चलिआएको परम्परा थियो। त्यही परम्पराबाट उहाँहरू निरन्तरता दिन खोज्नुभयो उहाँहरूले। त्यसपछि डाक्टर बाबुराम भट्टराई निकै बौद्धिक व्यक्तित्वको रूपमा चर्चित बन्नुभएको व्यक्तित्व प्रधानमन्त्रीको रूपमा आउनुभयो। उहाँले पनि के गर्नुभयो हामीले सबैले थाहा पाएको कुरा हो। भारत भ्रमणमा गएर उहाँ जुवा खेलेर आउनुभयो। उहाँ आफ्नै मुखले बोल्नु भएको यो विप्पा सम्झौता गरेर आए अथवा विदेशी लगानी नेपालमा भित्र्याउने र त्यो विदेशी लगानीको सुरक्षाको सुनिश्चितता नेपालले गर्ने र त्यो सुनिश्चितता यदि पूरा गर्न सकिएन र विदेशी लगानी कुनै जोखिममा पर्यो, कुनै कारण हडताल वा अन्य कुनै कारणवश लगानी उत्पादन पाउन सकेन अथवा मुनाफा पाउन सकेन, कारखाना कुनै कारणले बन्द भयो अथवा परियोजना कुनै कारणले के अवरुद्ध भयो भने त्यसको क्षतिपूर्ति नेपालले नै दिने गरिकन उहाँले दस्तखत गरेर आउनुभयो भारतमा। उहाँको कार्यकाल पनि देखियो बौद्धिक व्यक्तित्वको कार्यकाल। त्यसपछि झलनाथ खनालजी आउनुभयो जुन शालीन व्यक्तित्वका रूपमा रहनुहुन्छ। उहाँलाई भारत भ्रमणको निम्तो भारत सरकारले दिएन। उहाँ भारत भ्रमण गर्न नपाएको एउटा प्रधानमन्त्रीको रूपमा चिनिनुभयो। गणतन्त्रकालका प्रधानमन्त्रीहरू मध्येमा भारत भ्रमण नगरेको एउटा प्रधानमन्त्री उहाँ आउनुभयो। त्यति मात्र उहाँको सकारात्मक पक्ष पनि अरू कुनै पनि सकारात्मक पक्ष देखिएन। उहाँले पनि भारत भ्रमण गर्नुभएको भए सायद कुनै त्यस्तै
एउटा कुनै नदी वा अन्य कुनै भारतलाई हस्तान्तरण गर्ने सम्झौतामा दस्तखत गरेर आउनुहुन्थ्यो भन्ने कुरा उहाँका गतिविधि र खास गरेर एमसीसी को सवालमा उहाँको संयोजकत्वमा अध्ययन कार्यदल बनाएको थियो। त्यो कार्यदलको जो प्रतिवेदन गयो त्यो प्रतिवेदनबाट पनि यही निष्कर्ष निकाल्न सकिन्छ, उहाँले पनि कुनै अडान लिन सक्नु भएको देखिँदैन। खनालजी पछि केपी ओली प्रधानमन्त्रीको रूपमा आउनुभयो, माओवादी केन्द्रको समेत साथ पाएर, तर उहाँले लामो समय गर्न पाउनु भएन। केपी ओलीको त्यो कार्यकाल निकै प्रशंसा योग्य रह्यो। भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दीका विरुद्ध निकै अडान लिनुभयो उहाँले। सम्पूर्ण देशव्यापी रूपमा केपी ओलीलाई एउटा राजनेताको रूपमा मान्यता दिइयो। बलभद्र कुँवरको उपाधिसम्म उहाँलाई दिने गरियो। त्यति बेला भीमसेन थापा पनि भन्ने गरियो। जे होस्, केपी ओलीले एउटा राम्रो स्थान बनाउन सक्नु भएको थियो, तर उहाँलाई नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा र केपी ओलीका सत्ता सहयात्री दलका अध्यक्ष रहनुभएको त्यति बेला कमरेड प्रचण्ड, दुईजनाको मिलोमतोबाट केपी ओलीको छोटो समयको सरकार ढल्यो। तर केपी ओलीले नेपाललाई आर्थिक रूपमा निर्भर बनाउने तमाम किसिमका अभियानहरूमा हात हाल्न खोज्नु भएको थियो। उहाँले विभिन्न योजनाहरू बनाउनु भएको थियो। विकल्प रूपमा भारतबाट आयात भइरहेको पेट्रोलियम पदार्थको विकल्पको रूपमा अर्को उत्तरतिरको छिमेकी देश चीनबाट पनि पेट्रोलियम पदार्थहरू आयात गर्ने योजना बनाउनु भएको थियो। उत्तरतिरको छिमेकी देशसँग बाटो खोल्ने प्रयास गर्नुभएको थियो। रेलवे मार्ग खोल्ने प्रयास गर्नुभएको थियो। विभिन्न सम्झौताहरू पनि भएका थिए, तर ती सबै सम्झौताहरू कार्यान्वयन हुन पाएनन्। उहाँको सरकार ढल्यो। सरकार ढलिसकेपछि, केपी ओलीको सरकार ढलिसकेपछि यहाँ शेरबहादुर देउवा र प्रचण्डजी आलो पालो गरेर फेरि प्रधानमन्त्री बन्नुभयो। यी दुवैजनाले आलो पालो गरेर प्रधानमन्त्री बन्ने क्रममा अमेरिकाको सैन्य योजना अन्तर्गतको एमसीसी यहाँ भित्र्याउने कुरामा उहाँहरू दुवैजनाको नेतृत्वमा रहेका सरकारहरूले दस्तखत गरे। त्यो एमसीसी परियोजनालाई नेपाल भित्र्याइयो। एमसीसी को सम्झौतामा के लेखियो भने नेपालको संसदबाट पारित गराउने भन्ने कुरा लेखियो। यो नेपालको राष्ट्रहितमा थिएन। नेपाल राष्ट्रलाई द्वन्द्वमा फसाउने, नेपाललाई युद्ध क्षेत्र बनाउने योजना थियो। त्यो योजनामा उहाँहरू मुछिनुभयो। उहाँहरू दुवैजनाले नेतृत्व गरेको सरकार पछिको नेतृत्वमा फेरि केपी ओली 2/3 नजिकको बहुमत प्राप्त गरेर वामपन्थीहरूको सरकारको रूपमा विश्वव्यापी रूपमा एउटा चर्चाको विषय बनेर सरकारको नेतृत्वमा केपी ओलीलाई पुर्याइयो। केपी ओली र प्रचण्ड, एमाले र माओवादी केन्द्र दुवै दलले चुनावी गठबन्धन बनाएका कारणबाट त्यो 2/3 नजिकको बहुमत प्राप्त भएको थियो भन्ने कुरा स्पष्ट छ। तर त्यो बहुमतलाई उहाँहरू दुवैजनाले सदुपयोग गर्न सक्नु भएन। जो समझदारी भएका थिए ती समझदारीहरूमा फेरि समझदारी हुन्छन्, फेरि भएका समझदारी फेरि भत्किन्छन्, फेरि उहाँहरू बीचको समझदारी बिग्रिएर जान्छ। देश अस्थिरतामा जाने बाटोबाट अहिले जुन अवस्थामा गइपुगेको छ र नेपाली कांग्रेसको नेतृत्वमा फेरि सरकार बनाउने भनेर जुन टुङ्गोमा विपक्षी दल केपी ओलीका विरोधीहरू प्रधानमन्त्री केपी ओलीलाई विस्थापित गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा ल्याउने कुरा गरिराख्नु भएको छ। यसले पनि नेपालको भविष्य देखाउँदैन। किनभने सबै यो गणतन्त्र आएपछि 10 जना आलो पालो गरिकन प्रधानमन्त्री बन्नुभएको छ। 10 जना प्रधानमन्त्रीले राष्ट्रहितमा यो काम गरे भनेर देखाउन सक्ने आधार छैन। जति आधार देशको निम्ति मैले के गरेको छु भन्ने ठाउँ अहिलेका प्रधानमन्त्री केपी ओलीलाई छ, त्यति पनि अरू बाँकीले स्थान बनाउन सक्नु भएको पाइदैन। त्यसैले सबै प्रधानमन्त्रीहरू असफल हुने यो कस्तो व्यवस्था हो? किन सबै प्रधानमन्त्रीहरू असफल भइराख्नु भएको छ? यसैबाट यो व्यवस्थाको विश्लेषण गर्न सकिन्छ। यो व्यवस्था के हो? यो व्यवस्था के हो भन्ने कुरा
पूर्व प्रधानमन्त्री समेत रहिसक्नुभएका डाक्टर बाबुराम भट्टराईले देश गम्भीर दुर्घटनातर्फ गइरहेको सङ्केत गर्नुभएको छ। उहाँले एउटा अन्तर्वार्ता मार्फत यो सङ्केत गर्नुभएको छ। के कारणले दुर्घटनामा गयो, यो गम्भीर प्रश्न हो। बाबुराम भट्टराईजी समेतले नेतृत्व गर्नुभएको जनयुद्धका एजेन्डाहरू के थिए? तपाईहरुले गणतन्त्र ल्याउनु हो, यसलाई लोकतन्त्रको आवरणमा छोपिदिनु हो, यतिले मात्र पुग्यो तपाईहरुलाई। तर नेपाली जनताले के पाए त्यसतर्फ हेर्नु भएन। देशले के पायो त्यसतर्फ हेर्नु भएन। तपाईको इन्डो पेसिफिक रणनीतिमा नेपाललाई फसाउनको निम्ति गणतन्त्र यो लोकतन्त्र ल्याउनु भएको हो, यसैको निम्ति जनयुद्ध गर्नु भएको हो। धर्मयुद्ध नेपालमा धर्मयुद्ध निम्त्याउनको लागि यो व्यवस्था ल्याउनु भएको हो। तपाईहरुले नेतृत्व गरेको जनयुद्धले लक्षित गरेको यही थियो। वैज्ञानिक समाजवाद स्थापना गर्ने परिकल्पना जनतालाई देखाएर त्यो भ्रम सृजना गरेर जनताका बीचमा तपाईहरुले जुन युद्ध गर्नुभयो र 17,000 को रगत बगाउनु भयो, के पायो देशले? के पाए नेपाली जनताले? आज तपाई भन्दै हुनुहुन्छ देश गम्भीर दुर्घटनातर्फ गइरहेको छ। देशलाई कहाँ फसाइराख्नु भएको छ? त्यसकारण अझै पनि तपाईहरुले गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ। अझै फसाउँदै हुनुहुन्छ तपाईहरुले। नेपाली कांग्रेसको नेतृत्वमा जुन सरकार निर्माण गर्ने कुरा गर्दै हुनुहुन्छ, यसले विगतकालको निजीकरणका नाममा अझै देशलाई धराशायी बनाइन्छ। एमसीसी देशभित्र भित्र्याइन्छ। अमेरिकी सेना नेपालभित्र आउँछन्। अमेरिकी सेना नेपालभित्र आए भने नेपालको अवस्था के हुन्छ हामी कल्पना गर्न सक्छौं। अफगानिस्तान के भयो, इराक के भयो, त्यही दुर्गति हामीले भोग्नुपर्ने अवस्थातिर हामी जाँदैछौं। त्यसकारण अझै पनि वामपन्थी दलहरू तपाईहरुले वामपन्थको नाममा धेरै रगत बगाउन बाध्य बनाइसक्नु भएको छ नेपाली जनतालाई। त्यो रगत फेरि बगाउन बाध्य नबनाउनुस्। तपाईहरुले आत्मसमीक्षा गर्नुस्, गल्तीहरू स्वीकार गर्नुस्। वामपन्थीहरूको सरकार अझै पनि बनाउन सक्ने आधार तपाईहरुसँग छ। वामपन्थीहरूलाई नै नेपाली जनताले बहुमत दिएका हुन्। वामपन्थीहरूको गन्तव्य कता हो? यो संविधानले समाजवाद गन्तव्य भनेर किन लेख्नु भएको प्रस्तावनामै त्यो विषयमा छलफल गर्नुस्। गम्भीरतापूर्वक छलफल गरेर वामपन्थीहरूको सरकार दिने प्रयासमा जानुस्। नेपाली कांग्रेस अझै पनि सरकार बनाउने हैसियतमा छैन। उसलाई नेपाली जनताले सरकार बनाउने भनेर जनमत दिएका होइनन्। नेपाली कांग्रेस अहिले नै सरकार बनाउने प्रलोभनमा भासिनु हुँदैन। नेपाली कांग्रेस अहिले नै सरकार बनाउने प्रलोभनमा भासिनु भनेको वामपन्थीहरूलाई विभाजन गर्ने षड्यन्त्रकारी भूमिका नेपाली कांग्रेसले नै खेलेको रहेछ भन्ने दोष पनि नेपाली कांग्रेसको थाप्लोमा आउने निश्चित छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ। आफ्नो राजनीतिक आस्था, आफ्नो राजनीतिक मान्यताका आधारमा तपाईहरुले निर्णय लिएर अगाडि बढ्नुस्। अझै पनि गर्न सकिने समय छ, बिग्रेको केही छैन। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरोस् अथवा संसद विघटनलाई मान्यता दियोस्, केही फरक पर्दैन। पुनर्स्थापना भए पनि विकल्प तपाईहरुको गलत छ। जो विकल्प दिन खोजिराख्नु भएको छ त्यो गलत छ। चुनावमा गए पनि बहुमत कसले पाउने हो? नेपाली कांग्रेसले नै बहुमत पाउने आधार निर्माण गरेर तपाईहरु जाँदै हुनुहुन्छ। वामपन्थी दलहरूले गम्भीर गल्ती गर्दै हुनुहुन्छ। आत्मसमीक्षा गर्नुस्, आफूलाई सच्याउनुस्। वामपन्थीहरूकै सरकार निर्माण गर्नको निम्ति नेपाली जनताले दिएको मतको दुरुपयोग नगर्नुस्। आजलाई यति।